दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 मा हुने मिति तय गरिसकेको छ। महानगर, उपमहानगर, नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुन लागेको हो। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्ने क्रममा छन्। गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक दलहरूको योजना अनुरूप 3 तहको संघीयता कार्यान्वयनमा आएको हो। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार, तिनको प्रमुख र उपप्रमुखको अनुभव यस कार्यक्रम मार्फत आगामी नेतृत्व समक्ष पुर्याइनेछ। स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गरिनेछ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामी समेट्नेछौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। स्थानीय तहले आफ्नो 5 वर्षीय कार्यकाल पूरा गर्दै गर्दा त्यसका उपलब्धि र कमजोरी सहितको समीक्षा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले स्थानीय शासन विज्ञ कृष्ण प्रसाद सापकोटासँग गरिएको कुराकानीमा आधारित सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। सापकोटासँग सुरुमा हामीले राखेको जिज्ञासा थियो, स्थानीय तहले 5 वर्षीय कार्यकाल पूरा गर्दै गर्दा बजेट व्यवस्थापनको पाटो कस्तो रह्यो? स्थानीय तहले क्षमता र आवश्यकताका आधारमा बजेट पाए कि पाएनन् भन्ने प्रश्नवाचक नै रहेको सापकोटा बताउँछन्। संविधानले ठोस रूपमा राष्ट्रिय स्तरका आयोजना सङ्घले, प्रदेश स्तरका प्रदेश र स्थानीय तहका आयोजना स्थानीय सरकारले गर्ने भनेर केही क्षेत्र छुट्याए पनि सङ्घ र प्रदेशले स्थानीय तहमा हस्तक्षेप गरिरहेको उनको भनाइ छ। अब स्थानीय सरकारको बजेट व्यवस्थापनको कुरा गर्दाखेरिमा संविधानले प्रत्येक तहका सरकारका अधिकारहरू निर्धारण गरेको छ। त्यो अधिकार कार्यान्वयन गर्न पुग्ने गरी बजेटको व्यवस्था गर्नुपर्छ। आवश्यकता अनुरूप स्थानीय सरकारको अधिकार क्षेत्र के छ र त्यो आवश्यकता परिपूर्ति गर्न कति बजेट चाहिन्छ त्यो व्यवस्था गर्नुपर्छ भनेर चाहिँ संविधानले भन्यो। त्यो बजेट कहाँबाट व्यवस्था गर्ने भन्दा चाहिँ सङ्घीय सञ्चित कोष, पहिला स्थानीय सरकारको आफ्नै सञ्चित कोष हुन्छ, उनीहरूलाई राजस्व अधिकार छ। अनि त्यो राजस्व सङ्कलन गर्ने उनीहरूलाई अधिकार छ। अनि उनीहरूलाई चाहिँ संविधान त राजस्व बाँडफाँडबाट अंश प्राप्त गर्ने पनि अधिकार छ। अनि त्यसबाट अपुग भएमा अन्तर सरकारी वित्त हस्तान्तरणबाट चाहिँ बजेट प्राप्त गर्ने व्यवस्था संवैधानिक व्यवस्था छ। र त्यसले पनि नपुगेमा ऋण लिन, अन्तरी ऋण लिन पाउने भन्ने व्यवस्था छ। अब त्यो व्यवस्था चाहिँ अब कसलाई कति पुग्ने कि नपुग्ने भन्ने कुराको निर्धारण चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको व्यवस्था छ। र राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले चाहिँ अब यी सबै स्थानीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकारको अधिकार क्षेत्र हेरेर चाहिँ बाँडफाँड गर्ने अधिकार चाहिँ उसले राख्दछ हैन। त्यो आधारमा चाहिँ व्यवस्था गरेको छ। अब अर्को चाहिँ राजस्व बाँडफाँड सम्बन्धी व्यवस्थामा चाहिँ अब एकल प्रशासनको व्यवस्था चाहिँ गरेको छ। कतिपय चाहिँ द्वैत अधिकारहरू छन्। अब प्रदेशमा पनि त्यही अधिकार छ, स्थानीय सरकारमा पनि त्यही अधिकार छ। अनि कसले सङ्कलन गर्ने, कसले कति प्रतिशत प्राप्त गर्ने भनेर चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले निर्धारण गरिदिएको छ। अनि त्यो आधारमा चाहिँ अब उनीहरूले प्राप्त गर्ने हक राख्छन्। त त्यो कसरी प्राप्त गर्छन् त भन्दा चाहिँ अब राष्ट्रिय प्राकृतिक वित्त आयोगले जनसङ्ख्याको आधार, भूगोलको आधार हैन, अनि अब उसको चाहिँ मानव विकास सूचकाङ्कको आधार, त यी आधारहरूलाई लिएर चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले चाहिँ एउटा ढाँचा र भार निर्धारण गर्ने भनेर भनेको छ। र त्यो आधारमा उसले केही भारहरू निर्धारण गरेर कसले के आधारमा कति प्रतिशत पाउने भन्ने खालकोलाई निर्धारण गरेको छ। एउटा चाहिँ न्यूनतम अनुदान चाहिँ सबैले प्राप्त गर्छन् र सूत्रमा आधारित अनुदान चाहिँ उनीहरूको चाहिँ अब राजस्व परिचालन गर्ने क्षमता, जनसङ्ख्या, भूगोल हैन, मानव विकास सूचकाङ्क, यो आधारलाई हेरेर चाहिँ आयोगले निर्धारण गरिदिएको छ। त्यो आधारमा उनीहरूले चाहिँ प्राप्त गर्छन्। अनि त्यसबाट पनि नपुग्यो भने अनि ऋण लिन पाउने, आन्तरिक ऋण लिन पाउने भन्ने व्यवस्था छ। आन्तरिक ऋण पनि उनीहरूले चाहिँ
के आधारमा प्राप्त गर्ने भन्ने खालको कुरा चाहिँ आयोगले नै निर्धारण गरिदिएको छ, तिनटै तहका सरकारको। त यो व्यवस्था भयो। तर आन्तरिक ऋणको व्यवस्था चाहिँ लिन पाउने संरचनागत व्यवस्थै छैन अहिले, खास गरेर चाहिँ होइन। अब एउटा चाहिँ नगर विकास कोषको व्यवस्था चाहिँ छ, त्यो नगर विकास कोषले सबै स्थानीय सरकारलाई दिन सक्ने उसको हैसियत पनि छैन, क्षमता पनि छैन, स्रोत पनि छैन। त्यसैले सबैले आन्तरिक ऋण चाहिँ प्राप्त गर्न सकेका छैनन्। अरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ प्राप्त गरेका छन्, उनीहरूले चाहिँ छ। तर त्यो उनीहरूको क्षमता र उनीहरूको आवश्यकताको आधारमा प्राप्त गरे कि गरेनन् भन्ने कुरा चाहिँ प्रश्नवाचक नै छ। त्यो चाहिँ भन्न सक्ने आकलन गर्न आयोगले पनि सकेको छैन, किनभने प्रष्टसँग अधिकारको बाँडफाँडै गरेका छैन। संविधानले त ठोस एउटा चाहिँ भन्यो, अब राष्ट्रिय स्तरका योजना चाहिँ सङ्घले गर्ने, प्रदेश स्तरका प्रदेशले गर्ने, स्थानीय स्तरका स्थानीय सरकारले गर्ने भन्यो। केही क्षेत्र पनि छुट्याइदियो होइन। अब तर त्यो आधारमा चाहिँ अब सङ्घले चाहिँ हस्तक्षेप गर्ने, प्रदेशले हस्तक्षेप गर्ने र त्यो गर्ने व्यवस्था चाहिँ अहिलेसम्म चालु नै छ। तर त्यो एकल अधिकारमाथि अतिक्रमण गर्न नपाउने, एउटा तहले अर्को तहको भनेर चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध सम्बन्धी ऐन पनि आयो, तर पनि त्यो अतिक्रमण चाहिँ रोकिएको छैन। त्यो मैले आफूले अध्ययन गर्दाखेरिमा चाहिँ अब साना साना योजना पनि अब एउटा परिवारको तहमासम्म पनि सङ्घ र प्रदेशहरू पुगेका छन्। अब जस्तो शिक्षाको कुराहरू गर्दाखेरिमा माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारको हुने भनेर संविधानले लेख्यो। तर अहिले नमुना विद्यालयको नाउँमा, आवासीय विद्यालयको नाउँमा अनि बिगी स्कुलको नाउँमा चाहिँ सङ्घ र प्रदेशहरू प्रवेश गरिरहेका छन् त्यही विद्यालय तहको शिक्षामा। अनि अब स्थानीय सरकारले विद्यालय स्वास्थ्यको पनि अधिकार चाहिँ त्यो आधारभूत स्वास्थ्य भएको हुनाले उसले सञ्चालन गर्नुपर्ने हो। तर चाहिँ आधारभूत स्वास्थ्यको अधिकारमा पनि अतिक्रमण गर्दै विद्यालय स्वास्थ्यमा चाहिँ प्रदेशहरू पुगिरहेका छन्। प्रदेशहरूले चाहिँ आफै त्यहाँ चाहिँ यो नर्सहरू व्यवस्था गरेर भर्ना गरेर उनीहरूले प्रयोग गरिरहेका छन्। र कैयन प्रदेशहरूले स्थानीय सरकारहरू र सङ्घीय सरकारले चाहिँ साना साना जस्तो उदाहरणको रूपमा कृषिको क्षेत्रमा भन्ने हो भने अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका नाउँमा चाहिँ अब सङ्घ आफै तल्लो तहसम्म पुगेको छ होइन। उसको चाहिँ त्यसका 10-12वटा चाहिँ तहगत संरचनाहरू बनाएर चाहिँ उसैले चाहिँ आफैले काम गरिरहेको छ होइन। त यी ढङ्गले चाहिँ प्रष्ट कामको बाँडफाँड नहुँदाखेरिमा के भइदियो भने अनि आयोगलाई पनि के आधारमा चाहिँ त्यसको भार निर्धारण गर्ने, कसले कति प्रतिशत के आधारमा पाउने, आवश्यकताको पहिचान कसरी गर्ने भन्ने खालको कुरा चाहिँ उसले निर्धारण गर्न उसलाई पनि कठिन भयो। काम गर्नको निम्ति संवैधानिक अधिकारको प्रष्ट विभाजन नभएको कारणले तहगत सरकारको बिचमा चाहिँ विभाजन नगरेको कारणले अप्ठ्यारो भएको छ। अब हुन त अन्तर्सम्बन्ध ऐनले भन्छ विषयगत समितिको व्यवस्थाहरू पनि छन्। अब विषयगत कामको बाँडफाँड कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ ऐनहरू तर्जुमा गर्दा कानुन बनाउँदाखेरिमा तिनटै तहका सरकारले विषयगत मन्त्रालयहरू बसेर स्थानीय सरकार समेतको प्रतिनिधित्व हुने गरी प्रदेश र सङ्घको विषयगत मन्त्रालय बसेर चाहिँ टुङ्ग्याउने भन्ने खालको छ। तर त्यो अभ्यास नै सुरु भएको छैन। जसले सक्छ उसले चाहिँ एकअर्काको क्षेत्रमाथि अधिकार अतिक्रमण गर्ने कामहरू चाहिँ भएको हुनाले यो कठिन भएको छ। तर अहिले जति बजेट प्राप्त गरेका छन् स्थानीय सरकारहरूले त्यसमा चाहिँ उनीहरूले आफूले बजेट तर्जुमा गर्ने, राजस्वको चाहिँ अब पूर्वानुमान गर्ने, खर्चको पूर्वानुमान गर्ने, अनि कुन क्षेत्रमा चाहिँ कति प्रतिशत राख्ने भनेर उनीहरूले वार्षिक बजेट बनाउने, योजना बनाउने र चाहिँ वार्षिक सभामा चाहिँ स्वीकृति गराएर काम गर्ने चाहिँ नि गरेका छन्। यही अभ्यास चाहिँ अहिले भइरहेको छ। र अब त्यसरी गर्दाखेरिमा अब उनीहरूले पहिला त आवधिक योजना बनाउनु पर्थ्यो उनीहरूले, तर ती आवधिक योजना चाहिँ कतिपयले त बनाएका छन् तर अधिकांशले बनाउन सकेका छैनन्। अब मध्यावधि खर्च संरचना तयार गर्नु पर्थ्यो होइन, मध्यावधि खर्च संरचना पनि उनीहरूले तयार गर्न सकेका छैनन्। अनि उनीहरूले योजना बैङ्क बनाउनु पर्ने थियो, योजना बैङ्कको आधारमा चाहिँ उनीहरूले कार्यक्रम सञ्चालन गर्नु पर्थ्यो। योजना बैङ्क पनि उनीहरूले चाहिँ धेरैले बनाउन सकेका छैनन्, अबवाद केहीले बनाएका होलान्, अधिकांशले बनाउन सकेका छैनन्। त्यसो गरेको भएदेखि अझ व्यवस्थित र प्रभावकारी चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
यस्तै बजेट खर्चलाई हेर्ने हो भने सङ्घ र प्रदेशभन्दा स्थानीय तहले राम्रै गरेको सापकोटाको भनाइ छ। तर संविधानले आफ्ना कर्मचारी आफै नियुक्त गर्न पाउने व्यवस्था गरे पनि स्थानीय तहलाई नेपाल सरकारले नियन्त्रण गरेको उनी बताउँछन्। कर्मचारी अभावका कारण पनि स्थानीय तहलाई बजेट खर्च गर्न समस्या परेको छ। अब खर्चको व्यवस्थापनमा चाहिँ अब सङ्घ र प्रदेशको तुलनामा चाहिँ उनीहरूले अलिक ठिकै गरे जस्तो लाग्छ। तर उनलाई चाहिँ के भएको छैन भने संविधानले उनका आफ्ना कर्मचारी आफै नियुक्त गर्न पाउने व्यवस्था छ। तर नेपाल सरकारले नियन्त्रण गरेको छ। मैले पठाएको मात्रै कर्मचारी त राख्नुपर्छ भनेर भनिरहेको छ, जसको कारणले उसले कर्मचारी पनि पठाउन सकेको छैन। अब पठाएको छ भने पनि उसलाई धेरै टिक्ने गरी पठाउँदैन होइन। 4 वर्षमा चाहिँ 5-7 जना चाहिँ प्रमुख प्रशासक अधिकृत 8-10 जना फेरिने गरी चाहिँ उसले पठाउने गरेको छ। अब अरू शाखाहरूमा चाहिँ नि कर्मचारीहरूको बन्दोबस्त राम्रोसँग गर्न सकेको छैन। अब ओडामा कर्मचारीहरूको बन्दोबस्त त साह्रै थोरै मात्रै भएको छ। अब जसको कारणले चाहिँ कर्मचारी नै नभएपछि खर्च हुन सक्ने पनि कुरा भएन। अब दुईटै कारण होला नि। एउटा चाहिँ अब हाम्रो चाहिँ एउटा प्रवृत्तिगत कारण पनि छ, समयमा खर्च नगर्ने होइन। यो पनि कतिपय स्थानीय तहमा चाहिँ यो पनि भयो होला। उनीहरूको प्रवृत्तिगत कारणले गरौँला भन्दा भन्दै आर्थिक वर्षको अन्त आइसक्ने खालको प्रवृत्ति पनि छन्। अब अर्को कुरा भने चाहिँ कर्मचारी व्यवस्थापनको कारणले पनि खर्च नभएको अवस्था पनि छ। त यी दुईटै कारणहरू चाहिँ खर्चको कुराहरूमा नै छन्। अर्को चाहिँ अब अहिले धेरैले भन्छन् यो ठेक्का पट्टा गर्नको निम्ति जुन हाम्रो चाहिँ एउटा कानुन छ, अब त्यो कानुन चाहिँ सबैलाई नियन्त्रण गर्ने खालको कानुन भएको हुनाले त्यसले चाहिँ कसैलाई काम गर्न छिटो छरितो गरेर काम गर्नको निम्ति चाहिँ गाह्रो भएको छ। जस्तो चाहिँ अब केही कन्ट्र्याक्टरलाई चाहिँ ठेक्का सम्झौता गर्यो, अब ऊ चाहिँ आएर काम गर्दैन, नआएपछि तत्काल कारबाही गरेर हटाउन सक्ने प्रावधान पनि छैन होइन। अब यी खालका प्रावधानले पनि काम गर्न कठिनाइ भएको छ। यो तीनटै तहमा छ भनेर भनिन्छ होइन। त्यो पनि अर्को चाहिँ एउटा चाहिँ समस्याहरू चाहिँ होलान्। त यी खालका अप्ठ्याराहरूले गर्दाखेरिमा चाहिँ काम गर्न कठिनाइ चाहिँ भएको छ। स्थानीय सरकारले अहिले नवीन केन्द्रको रूपमा काम गरेको सापकोटाको दाबी छ। शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन लगायत क्षेत्रमा स्थानीय सरकारले नयाँ काम गरिरहेको उनको भनाइ छ। हामीले राम्रो मात्रै त छैन, कमजोरीहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। त राम्रो पक्ष भनेको चाहिँ नि अहिले स्थानीय सरकारहरू चाहिँ एउटा इनोभेसन सेन्टरको रूपमा काम गरिरहेका छन्। कसैले शिक्षामा, कसैले स्वास्थ्यमा, कसैले कृषिमा होइन, कसैले चाहिँ पूर्वाधारको क्षेत्रमा होइन, कसैले विपद व्यवस्थापनमा। ती खालका चाहिँ कामहरू चाहिँ उनीहरूले गरिरहेका छन् भन्ने लाग्छ। जस्तो कसैले एउटा दुर्गम क्षेत्रको कुरा गर्ने हो भने अब जुम्लाको चाहिँ हिमा गाउँपालिकाले चाहिँ एउटा अभिभावकविहीन बालबालिकाको निम्ति चाहिँ आवासीय विद्यालय खोलेर चाहिँ उसले सञ्चालन गर्यो होइन। हिजो त नेपाल सरकारले त्यो सञ्चालन गर्न सकेको त थिएन, त्यो सोचाइ पनि थिएन होइन। कति राम्रो चाहिँ कुरा भयो जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कतिपयले चाहिँ नि यो स्थानीय पाठ्यक्रमहरू तयार गरेर चाहिँ उनीहरूले चाहिँ स्थानीय भाषाको प्रयोग गरे होइन। यो पनि अर्को चाहिँ एउटा चाहिँ राम्रो कुरा हो। जस्तो चाहिँ 5 पोखरीले गर्यो। अब तपाईँको चाहिँ एउटा इलामको चाहिँ एउटा पालिकाले चाहिँ त्यसै गरी चाहिँ गरेको छ। त यसरी चाहिँ नयाँ नयाँ अभ्यासहरू गरेका छन्। कसैले ज्येष्ठ नागरिक चाहिँ दिवा सेवा केन्द्र भनेर चाहिँ सञ्चालन गरेका छन् होइन। अब विद्यालयको शिक्षाको कुरा गर्ने हो भने कतिपयले 40% विद्यालय शिक्षामा चाहिँ आफ्नो लगानी गरेका छन् हेर्नुहोस् होइन। एउटा ठुलो परिवर्तनको कुरा हो नि 40% भनेको होइन। उनीहरूले चाहिँ भौतिक विकास मात्रै नभएर चाहिँ नि त्यहाँको चाहिँ अब प्रविधि मैत्री विद्यालयलाई प्रविधि मैत्री बनाउने होइन। अब गुणस्तर त्यसको चाहिँ नि सुधार गर्ने। अब कतिपय स्थानीय सरकारहरूले स्थानीय तहमा काम गर्ने शिक्षक कर्मचारी र जनप्रतिनिधिका छोराछोरी यदि जम्मै सार्वजनिक विद्यालयमा पढाउने, जसले पढाउँदैन त्यसले चाहिँ ट्याक्स तिर्नुपर्ने आफ्नो पारिश्रमिकको चाहिँ 10%, 5%, 7% भनेर पनि निर्धारण गरे। यो एउटा चाहिँ अर्को चाहिँ राम्रो कुरा हो नि होइन, राम्रो कुरा हो। अब कतिपयले चाहिँ कृषिमा काम गरे। जस्तो झापाको एउटा नगरपालिकामा हामी गएका थियौँ, उसले चाहिँ एउटा गोदाम घर निर्माण गरेछ। अनि त्यहाँका किसानहरूसँग हामीले सोध्यौँ, पोहोर साल 1600 क्विन्टलमा मकै बेचेका थियौँ, अहिले हामीले चाहिँ यो गोदाम घर बनेपछि सबैले यहाँ सङ्कलन गर्ने, अहिले 3200 क्विन्टलमा हामीले बेच्यौँ। धेरै राम्रो काम गर्यो नगरपालिकाले भनेर चाहिँ भन्दै थिए होइन। त यस्तो किसिमले चाहिँ नयाँ नयाँ जस्तो चाहिँ तपाईँ
कर्णालीको चाहिँ राजकोट नगरपालिका एउटा दुर्गमको नगरपालिका हो, उसले लेबर बैङ्कको अवधारणा लिएर आयो हेर्नुहोस् होइन। अहिले चाहिँ 260जना युवाहरूलाई चाहिँ वार्षिक वर्षभरि नै काम दिने गरी उसले चाहिँ कामको योजना बाँडफाँड गरेर चाहिँ काम गरायो होइन। ती मान्छेलाई चाहिँ विदेश जाने कुराबाट चाहिँ उसले रोक्यो होइन, स्वदेशमै काम गर्न सकिन्छ पाइन्छ भन्ने कुरा बनायो। अब त्यही पालिका र अरू पालिकाहरूले पनि भूमि बैङ्कको अवधारणा लिएर आए होइन। अब जसले खेती जसको नाउँमा जग्गा छ ऊ खेती गर्दैन, जो खेती गर्छ उसको नाउँमा जग्गा छैन होइन। यो ब्यालेन्स कसरी गर्ने भन्दा चाहिँ खेती नगर्ने जग्गावालासँग चाहिँ अब पालिकाले चाहिँ म जिम्मेवार भएँ, मलाई चाहिँ दिनुहोस् तपाईँले भनेर चाहिँ उसँग चाहिँ करार गर्यो। अनि त्यसरी चाहिँ उसले चाहिँ फेरि चाहिँ जसले खेती गर्छ उसलाई चाहिँ खेती गर्न दियो, त्यसले चाहिँ उत्पादन वृद्धिका कामहरू भयो होइन। यो खालको अवधारणा पनि आयो। अब अहिले अस्पतालहरू बनिरहेका छन् ठाउँ ठाउँमा, धेरै स्थानीय तहमा। अनि हेल्थ पोस्टहरू त अधिकांशले बनाए, प्रत्येक वडामा हेल्थ पोस्ट बनाए, बर्थिङ सेन्टरहरू बनाए होइन। आज दुर्गम ठाउँमा चाहिँ महिलाहरूले चाहिँ गर्भवती महिलाहरूले चाहिँ होइन अब सुरक्षित एउटा चाहिँ एउटा बच्चा जन्माउने कुराहरूको अभाव थियो हिजो, आज कम्तीमा पनि त्यो खालको कुराहरू गरे। कोभिडको बेलामा चाहिँ नि तपाईँ बोर्डरमा पुगेर मैले यो उसको चाहिँ अलिकति अन्तर्क्रिया गरेका थिएँ बागलुङका चाहिँ स्थानीय सरकारका प्रमुखहरूसँग। उहाँले भन्नुहुन्थ्यो अब हामी मेची र महाकालीका बोर्डरमा चाहिँ गएर आफैले लिएर आयौँ हाम्रा नागरिकहरूलाई, कम्तीमा पनि प्रदेशले चाहिँ प्रदेशको राजधानीसम्म ल्याइदिए भए त हामी त्यहाँबाट ल्याउँथ्यौँ नि, त्यो पनि हामीलाई दिएन र हामी त्यति गऱ्यौँ भनेर भन्छन् होइन। कहीँ पालिकाका प्रमुखहरू आफैले ड्राइभ गरेर चाहिँ कोभिड भएको बिरामीलाई चाहिँ अस्पताल पुर्याए होइन। यी त धेरै हामीले कल्पना गरेको भन्दा बढी राम्रा काम गरे पनि छन् होइन। त कतिपय यस्ता कमजोर पक्षहरू पनि छन्। भ्रष्टाचार पनि कतिपय पालिकाहरूमा त निकै भ्रष्टाचार पनि भएको छ होइन। कतिपयले चाहिँ योजनै पास गर्न सकेनन्, वार्षिक सभाबाट पास गर्न सकेनन्। अब पालिकाका प्रमुख र उपप्रमुखको बिचको द्वन्द्व पनि चाहिँ ठाउँमा चाहिँ त्यत्तिकै धेरै छ, व्यवस्थापन त्यति राम्रोसँग हुन सकेको छैन। त्यसैले यो मिश्रित खालको छ हेर्नुहोस्, राम्रा र नराम्रा कुराहरू। तर मलाई लाग्छ स्थानीय सरकार नभएको भए आज चाहिँ जनताले सरकार छ भनेर अनुभूति गर्न सक्ने अवस्था हुँदैन थियो। स्थानीय सरकारको बन्दोबस्तले कमसेकम 5 वर्ष यी चाहिँ एउटा अविश्वासको प्रस्ताव ल्याउने, अन्य गरेर चाहिँ नहटाउने पनि प्रणाली भयो र उनीहरू जिम्मेवार भएर चाहिँ ढुक्कसँग काम गर्न सक्ने पनि अवस्थाहरू बन्यो, जसको कारणले केही राम्रा कुराहरू पनि धेरै भए भन्ने लाग्छ। त राम्राभित्र केही कमजोर पक्षहरू पनि छन् भन्ने पनि लाग्छ मलाई। तर स्थानीय तहमा केन्द्र र प्रदेशको हस्तक्षेप भने कायमै रहेको सापकोटाको अनुभव छ। कृषिको क्षेत्रमा उत्पादन र सङ्कलनको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्नेमा उनको जोड छ। यस्तै प्रशोधन, मार्केटिङ, औद्योगिकरणको जिम्मा प्रदेश सरकारलाई र अन्तर्राष्ट्रिय बजारीकरण, प्रविधि हस्तान्तरण, क्षमता विकासमा लाग्नुपर्ने सापकोटाको सुझाव छ। सबै मान्छे सर्वज्ञ हुँदैन, मान्छे विशेषज्ञ हुनसक्छ, मान्छे सर्वज्ञ हुन सक्दैन। मान्छे दूरदर्शी हुनसक्छ, मान्छे सर्वदर्शी हुन सक्दैन। तर हाम्रो चाहिँ जिम्मेवार निकायमा पुग्ने मान्छेहरूले चाहिँ आफूलाई सर्वज्ञ ठान्छन् होइन, आफूलाई चाहिँ सर्वदर्शी ठान्छन्। यो सबभन्दा ठुलो कमजोर पक्ष हो, जसका परिणामहरू हामी चाहिँ एउटा निर्णय हुन्छ अनि विवाद आउँछ नि भयङ्कर ठुलो। त्यो निर्णय गर्नुभन्दा पहिला त सबै विशेषज्ञहरू आएर छलफल गरेर गरेको भए त्यो हुँदैन थियो नि। अहिले कसले के काम गर्ने, के गर्दा फाइदा हुन्छ। जस्तो उदाहरणको रूपमा कोभिडको बेलामा हामीले देख्यौँ इन्डियाको तरकारी सरासर काठमाडौँ आइपुग्यो, तर हाम्रो गाउँको तरकारी काठमाडौँ आउन सकेन, किनभने हामीले त्यो संरचना त्यो नेटवर्क नै हामीले बनाएनौँ नि होइन। जस्तो उदाहरणको रूपमा तपाईँ उत्पादनको जिम्मेवारी र सङ्कलनको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्छ भन्ने लाग्छ मलाई कृषिको कुरा गर्दा होइन। तपाईँ प्रोसेसिङको कुराहरू, मार्केटिङको कुराहरू, औद्योगिकरणका कुराहरू प्रदेशलाई दिनुपर्छ होइन। अन्तर्राष्ट्रिय बजारीकरणको कुराहरू र प्रविधि हस्तान्तरणका कुराहरू, क्षमता विकासका कुरामा सङ्घ लाग्नुपर्छ नि होइन। त यी यस्ता कुरा भएका छैनन्। अब सबै उत्पादनमा लाग्ने, प्रशोधनमा कोही पनि नलाग्ने होइन, औद्योगिकरणमा कोही पनि नलाग्ने, अब बजारीकरणमा कोही पनि नलाग्ने। हाम्रो ठुलो दुर्भाग्य र समस्या त्यो हो नि। त हामी आफ्नो जिम्मेवारी नै हामीले बुझेनौँ कि होइन। मलाई लागेको कुरा मलाई लागेको कुरा पनि म पनि सर्वज्ञ होइन, म एउटा सामान्य लागेको कुरा एउटा सामान्य नागरिकको हिसाबले भनेको मात्रै हो मलाई होइन। त मैले देखेको कुराहरू चाहिँ त्यो हो। जस्तो तपाईँ हाम्रो संविधान भन्यो कर्मचारी त प्रत्येक तहका सरकारलाई आफूले राख्न पाउने गरी संवैधानिक व्यवस्था छ नि। अब सङ्घले मलाई चाहिँ अधिकार छ अर्कालाई छैन भनिरहेको छ अहिलेसम्म। त म हेर्छु संविधानको धारा 285मा त 3टै तहको सरकारलाई छ।
अनि उसले पठाएको खटन पटन गरेको मात्रै कर्मचारीले गर्ने भएपछि कर्मचारी चाहिँ सङ्घको जवाबदेही चाहिँ स्थानीय सरकार प्रदेश सरकारको अनि कसरी काम गर्छन्? म प्रति जवाबदेही नहुने कुनै व्यक्ति छ भने उसले कसरी काम गर्न सक्छ? त्यसैले यो त गम्भीर कुरा हो नि। यही कुरा पनि सोचिँदैन। अब शिक्षामा माध्यमिक शिक्षासम्म स्थानीय सरकार बनाएको छ, शिक्षक चाहिँ कसको जिम्मेवारीमा भनेर भनिँदैन, स्थानीय सरकारको मातहतमा शिक्षक भनिँदैन। उसले कसरी सार्वजनिक जवाबदेहिता लिएर स्थानीय सरकारले काम गर्छ होइन? तपाईँ प्रदेशलाई चाहिँ प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेशमा चाहिँ उच्च शिक्षा र प्रदेश विश्वविद्यालय भनेको छ, प्रदेशलाई उच्च शिक्षा चाहिँ एउटा पनि चलाउन दिएको छैन। अहिले भए जति सबै उच्च शिक्षा क्याम्पसहरू सङ्घले चलाएर बस्नुपर्ने हो त होइन नि? यदि प्रदेशले चाहिँ छुट्टै चलाउनु पर्ने भयो भने अनि के गर्ने? अनावश्यक किन संरचना बनाएर राख्ने भन्ने प्रश्न त छ नि त होइन? आज सामुदायिक क्याम्पसहरूमा प्रदेशले चाहिँ उसको अधिकार क्षेत्रभित्र पर्नुपर्ने हो, तर सङ्घले दिएको छैन होइन? त उसको अधिकार क्षेत्रमा प्रदेशमा नि उसको आफ्नो अधिकार क्षेत्रमा ती सामुदायिक क्याम्पसलाई राम्रो गराउने भनेर लागेको छैन। ऊ चाहिँ विद्यालय तहमा चाहिँ गर्छु भनेर जान्छ, फेरि अर्काको अधिकार चाहिँ अतिक्रमण गर्ने भनेर जान्छ। यो मिलेकै छैन नि कुराहरू। यस्तो त मिल्नुपर्ने हो नि कुराहरू त। आफ्नो तहमा आफ्नो अधिकार क्षेत्रमा काम नगर्ने, अर्का क्षेत्रमा अतिक्रमण गर्ने, यी खालका चाहिँ हाम्रा चाहिँ संस्कारहरू नै हाम्रो चाहिँ बडो ठुलो दुर्भाग्य भयो भन्ने नै मलाई लाग्छ। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे चाहिँ कृषिको क्षेत्रमा होस्, चाहे ती अरू क्षेत्रमा हुन्, यी प्रत्येक तहमा चाहिँ त्यही समस्या छ। हाम्रो अधिकारको प्रष्ट विभाजन, हाम्रो चाहिँ यो केन्द्रीकृत मानसिकता हो सबैभन्दा ठुलो कुरो। त्यो केन्द्रीकृत मानसिकता नै जान सकेन। विकेन्द्रीकरणको उद्देश्य अनुरूप देश संघीयतामा गइसकेपछि महानगर, नगर र गाउँपालिकासम्म केन्द्रीकरणको नयाँ स्वरूप देखिन थालेको पनि चर्चा हुने गरेको छ। मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यबीच पनि केन्द्रीकृत मानसिकता विकास भइरहेको स्थानीय शासनविज्ञ बताउँछन्। यसको कारण संस्कारसँग जोडिने भएकाले परिवर्तन हुन समय लाग्ने सापकोटाको तर्क छ। त्यो अलिकति त्यहाँ पनि मेरो विचारमा हुनसक्छ, किनभने यो संस्कारको कुरा हो, जाँदो रहन्छ जस्तो लाग्छ मलाई होइन? कतिपय कुरा चाहिँ उहाँले आफ्नो क्षेत्राधिकार नबुझेर पनि समस्या छ होइन? अध्यक्ष र उपाध्यक्षको क्षेत्राधिकार के छ होइन? संविधानले कानुनले भनेको छ नि त। अनि चाहिँ एउटाको क्षेत्राधिकारमाथि अर्को अतिक्रमण गरेपछि विवाद हुने हो नि होइन? अब कतिपय प्रमुखले गर्ने भनेको कुरा उपप्रमुख गर्छु भनेर जानुभयो भने त्यहाँ विवाद हुने हो नि। कतिपय उपप्रमुखको क्षेत्राधिकारमा प्रमुखले हस्तक्षेप गरेपछि त्यहाँ विवाद हुने हो होइन? त्यसरी पनि विवादहरू भएका छन्। अर्को कुरा चाहिँ हाम्रो एउटा चाहिँ कोलिसन कल्चर पनि त्यति धेरै बनेको छैन होइन? जस्तो चाहिँ अब एउटा बुझाइ के छ भने वडा के हो त? वडा र पालिकाको बिचमा पनि विवाद छ। त्यो विवाद नहुनुपर्ने हो। अब वडा चाहिँ एउटा डेलिभरी युनिट मात्रै हो होइन? शासकीय युनिट चाहिँ नि होइन होइन? अब त वडा चाहिँ आफैले शासकीय युनिटको रूपमा उसले चाहिँ बुझाएको छ। फेरि ऊ त्यो नगरपालिका जस्तै मैले पनि अधिकार प्रयोग गर्नुपर्छ, पाउनुपर्छ भन्छ उसले होइन? त्यो कुरा पनि मिलेको छैन। त्यो चाहिँ अब तपाईँको चाहिँ बुझाइमा कमी भन्ने पनि लाग्छ। अब अर्को चाहिँ स्थानीय सरकारहरू जति सहभागितामूलक ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो रूपमा चाहिँ बढ्न नसकेको पनि छ होइन? जस्तो चाहिँ योजना तर्जुमा भने 7 वटा स्टेपहरू छन्। त्यो चाहिँ नागरिक तहबाट नै लिएर आउने भनेको छ। धेरैले फर्मालिटी पुर्याउन त गर्छन्, तर साँच्चै गर्छन् कि गर्दैनन् भन्दा चाहिँ त्यो चाहिँ अलिकति प्रश्नवाचक नै कुराहरू चाहिँ छन् अहिले पनि होइन? जस्तो कानुन निर्माण गर्ने स्थानीय सरकारलाई अधिकार छ, कानुन निर्माण पनि गरेका छन्। कानुन निर्माण गर्दाखेरिमा चाहिँ अब त्यही तपाईँको सभाका सदस्यहरूलाई नि पर्याप्त मात्रामा छलफल गराइएको छैन। अर्को उनीहरूको कमजोरी म तपाईँलाई बताउँ, उनीहरूले कानुन निर्माण गर्दा त्यो प्रक्रिया नै त्रुटिपूर्ण अपनाउँदै आएका छन्। स्थानीय सरकार सञ्चालन ऐन आयो पहिला, स्थानीय सरकार सञ्चालन ऐनमा मात्रै टेकेर चाहिँ उनीहरूले चाहिँ कानुन निर्माण गर्ने तर्जुमा गर्ने प्रक्रियामा गएका छन्। तर उनीहरूलाई संविधानले के भन्छ भने सभा सञ्चालन गर्ने र कानुन निर्माण गर्ने प्रक्रिया चाहिँ प्रदेश कानुन अनुसार हुन्छ भनेको छ होइन? प्रदेशले कानुन पनि बनाइदिइसकेका छन्। प्रदेश कानुनले के निर्धारण गरिदिएको छ कुनै स्थानीय सरकारलाई सोध्नुभयो भने धेरैलाई त म त अधिकांशलाई थाहा छैन नै भन्छु अहिले होइन? यो एउटा गम्भीर समस्या र संवैधानिक समस्या पनि हो नि, यो त कानुनी समस्या पनि हो नि होइन? अब ती समस्याहरू छन्। तर कानुन निर्माण गर्दा उनीहरू जसरी पारदर्शी ढङ्गले चाहिँ व्यापक जनस्तरसम्म छलफल गर्नुपर्छ नि होइन? कानुन भने त कार्यान्वयन गर्नु नहुने कानुन त तर्जुमा गर्नु हुँदैन नि। जनताले बुझ्नुपर्छ नि। हाम्रो संविधानले संसारभरिको प्र्याक्टिसले के भन्छ भने जुन दिन कानुन निस्क्यो त्यही दिनदेखि सबैले कानुन मान्नुपर्छ भन्छ।
अनि बनाउने बेला नि जनतालाई बुझाइया छैन, के कानुन बनाइयो भनेर पनि भनिया छैन भनेपछि उसले कसरी थाहा पाउँछ र मान्ने त्यो कानुन, होइन? यस कारणले एक कानुन निर्माण हिजो प्रारम्भमा हतारमा चाहिँ केही कानुन बनाउनु पर्थ्यो होला, होइन? त्यति पार्टिसिपेटरी भएन होला, स्वाभाविक हो। तर अहिले त छैन त, समय छैन त। अहिले त हामी पर्याप्त समय दिएर छलफल गर्नु पर्यो नि जनताको बिचमा, होइन? अनि नै चाहिँ अनिखेरि जनताले पनि थाहा पाउँछन्, त्यो कानुनको प्रयोग पनि राम्रोसँग हुनसक्छ। नत्र केही कानुन बनाउनेले मान्छेलाई मात्रै चाहिँ कानुन बुझेर त भएन नि। यो कुरामा पनि उनीहरूको अलिक बढी कमजोरी छ भन्ने मलाई लाग्छ। सामाजिक विकासको पाटोलाई पछाडि छाडेर स्थानीय तह पूर्वाधार विकासमा केन्द्रित भएको पनि देखिन्छ। सापकोटाका अनुसार जनताको अपेक्षा र आवश्यकता बढी पूर्वाधार विकासमा केन्द्रित हुने गरेको छ, तर स्थानीय तह त्यतिमै सीमित नभएको सापकोटा बताउँछन्। अब प्राथमिकता त पूर्वाधार विकासमै होला, किनभने जहाँ बाटै छैन भने बाटो जनताको मागै बाटोलाई हुन्छ नि त। जनताले एउटा माग्ने, त्यहाँका जनप्रतिनिधिले अर्को गर्ने भन्ने त हुन सक्दैन, होइन? उनीहरू जनअपेक्षा अनुसार गरेकै गरेन भन्ने कुरा चाहिँ प्रश्न हो, होइन? अब सडक पूर्वाधारमा धेरै बजेटहरू खर्च भएका छन् अहिले पनि, जनताको आवश्यकता पनि त्यही कुरामा छ। तर मैले अघि भने त्यसमा मात्रै उनीहरू सीमित छैनन्। जस्तो चाहिँ अहिले नेपाल सरकारको एउटा अध्ययन समितिले चाहिँ विद्यालय शिक्षामा चाहिँ कति शिक्षक चाहिन्छन्, विषयगत शिक्षक र चाहिँ एउटा चाहिँ न्यूनतम शिक्षक कति चाहिन्छन् भनेर अध्ययन गर्दा उनीहरूले कति चाहिन्छन् भनेर एउटा आकलन गरेको थियो। त्यसमा कति पुगेका छैन भन्दा 24,000 शिक्षक पुगेका छैन उनीहरूले आज, होइन? त्यो 24,000 शिक्षक त अहिले पनि नेपाल सरकारले दिएको छैन नि। ती नपुगेको ठाउँमा चाहिँ नि सबै पालिकाहरूले चाहिँ शिक्षकहरू नियुक्ति गरेर चाहिँ अहिले विद्यालयमा पठाएका छन्। त्यो त पूर्वाधार मात्रै होइन, त्यो त सामाजिक पूर्वाधार पनि हो नि, होइन? त्यो गरिरहेका छन्, त्यो हामीले हेर्न सक्छौँ। जस्तो चाहिँ मैले अघि नै भने हेल्थ पोस्टको कुरा, होइन? अब अस्पतालको कुराहरू भए, होइन? अनि अब यो प्राय उपप्रमुखको अध्यक्षतामा चाहिँ नि यो महिला विकास कार्यक्रमहरू सञ्चालन गरेका छन्, होइन? ती पर्याप्त स्रोत पुगेन होला त्यसमा भन्ने खालको कुरा चाहिँ एउटा चाहिँ हुनसक्छ। सबैले त्यसमा प्राथमिकता दिएनन् भन्ने खालको कुरा चाहिँ एउटा हुनसक्छ। तर उनीहरू पूर्वाधारमा मात्रै केन्द्रित भए भन्ने कुरा चाहिँ होइन, पूर्वाधार उनीहरूको प्राथमिकता चाहिँ देखिन्छ। यस्तै स्थानीय तहलाई राजनीतिक दलले नजरअन्दाज गर्दै आएको आरोप लाग्ने गरेको छ। सँगसँगै केन्द्रीय नेतृत्वले पनि स्थानीय सरकारलाई अविश्वास गरेको सापकोटा बताउँछन्। सँगै कतिपय स्थानीय तहले सञ्चालन गर्ने कार्यक्रममा केन्द्रको नक्कल देखिने गरेको छ। हिजो संविधान आयो, संविधानमा लेख्दैमा कहाँ हुन्छ र भन्ने खालको छ। राजनीतिक नेतृत्वमा, सङ्घमा, प्रदेशमा हुने सरकारी तहमा, होइन? अब उनीहरूलाई चाहिँ जस्तो चाहिँ सम्बन्धित पार्टीबाट एउटै पार्टीबाट जितेका प्रमुख उपप्रमुख सदस्यहरूको बिचमा पनि बेमेल छ भने त्यो मेल गराइदिने काम, उनीहरूलाई प्रशिक्षित गर्ने काम त राजनीतिक दलहरूको पनि हो नि, होइन? उसले त्यो गरिरहेकै छैन कि, होइन? उनीहरू चाहिँ बढ्दा झगडा गइदियो भनेदेखि अर्कोचोटि चाहिँ मेरो मौका आउँछ कि भनेर स्थानीय नेतृत्व बसिया हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ ऊ भएको छ। अर्को कुरा चाहिँ अविश्वास छ केन्द्रीय नेतृत्वले, यिनीहरूले गर्ने नै होइन, गर्नै सक्दैनन् मात्रै भन्ने छ। त आफूले गर्न नसकेको आफ्नो हैसियत नदिएको कुरा चाहिँ उनीहरूले स्वीकारेको छैन कि, होइन? यहाँ ठुलो समस्या चाहिँ यो हो। यसको चाहिँ वास्तवमा चाहिँ हाम्रो जस्तो चाहिँ एउटा भौगोलिक विविधता भएको, जातीय विविधता भएको मुलुकमा तपाईँ स्थानीय जनताहरू चाहिँ एउटा नेता चाहिँ पछ्याएर काठमाडौँमा आएर सिंहदरबारमा गएर योजना माग गरेर लानुपर्ने अवस्था थियो नि। आज त कम्तीमा पनि 20-30 करोड बजेट त एउटा दुर्गमभन्दा दुर्गम पालिकामा पनि पुगेको छ नि। यो त ठुलो कुरो हो नि, होइन? त्यहाँका धेरै समस्याका समाधान त यो भएको छन् नि। त एउटा संस्कार होला अब ठुला मान्छेहरूको भने ती सबै मान्छे चाहिँ म कहाँ सधैँ आइरहन्, भेट्न आइरहन्, मैले गर्न पाएँ हुन्थ्यो भन्ने खालको पर्यास छ कि जस्तो पनि लाग्छ मलाई, होइन? त्यो चाहिँ ठुलो ग्याप छ। हेर्नुहोस्, यो ठुल्ठुलो राजनीतिक नेतृत्वमा चाहिँ धेरै सुधार हुनु जरुरी छ। यो सोचाइमा, बुझाइमा, उनीहरूको काम गर्नुपर्ने कुराहरूमा, होइन? यो चाहिँ गम्भीर नै समस्या छ भन्ने लाग्छ मलाई। अब नाउँको बारेमा मान्छेलाई चाहिँ मोह छ, होइन? अब राष्ट्रपति, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, राष्ट्रपति के शिक्षा कार्यक्रम, राष्ट्रपति चुरे कार्यक्रम, होइन? त्यो किन जोड्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ, होइन? त्यही नक्कल गर्दै मुख्यमन्त्री, होइन? अनि चाहिँ तल मेयर, उपमेयर यस्तो खालको छ। यो चाहिँ मलाई धेरै राम्रो लाग्दैन। मलाई यस्ता कुरा नजोडिकन काम गरे भयो नि त, रिजल्ट दिने हो नि उनीहरूले, होइन? त्यो चाहिँ तपाईँले भनेको चाहिँ म एकदम
छु। तर त्यो जोड्दैमा पनि त्यो अनुसार काम गरिदिया भए त राम्रो हुन्थ्यो नि। जसले जेसुकै जोड्नु, जोसुकैको नाउँ जोड्नु होइन। अब फलानु प्रसाद चाहिँ कार्यक्रम, फलानु बहादुर कार्यक्रम, फलानु माया कार्यक्रम भनेर ल्यायो भने के भएर जनताले त नाउँ जोसुकै भयो नि उसले त प्रतिफल चाहिँ प्राप्त गरे हुन्थ्यो। त्यो पनि प्रतिफल नै प्राप्त गरेर आएनन् कि होइन। हामी चाहिँ सबभन्दा बढ्ता नाउँ जेसुकै राख्नु बरु प्रतिफलतिर चाहिँ खोज्नुपर्ने हो। त्यो पनि हामीले अलि बढी खोजेनौँ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। अब हाम्रो प्रश्न चाहिँ सही कुरामा नभएर गलत कुरातर्फ पनि बढी चाहिँ नि अब हामी नागरिकहरू पनि त्यस्तै प्रश्न गर्छौँ कि खोज्नुपर्ने कुरा खोज्दैनौँ कि होइन। अब यो खालको चाहिँ अवस्था चाहिँ निश्चय पनि छ जस्तो लाग्छ। स्थानीय तह सञ्चालनको 5 वर्षीय कार्यकाल पुरा हुँदै गर्दा केन्द्र र प्रदेश सरकारले नयाँ स्वरूपमा विभिन्न कार्यक्रम स्थानीय तहसम्मै सञ्चालन गर्न थालेका छन्। ऐन र कानुनले अन्तर सरकार कार्यक्रम सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ। तर ओडा र टोलको काममा पनि प्रदेश सरकार पुग्ने गरेको प्रति सापकोटा चिन्ता व्यक्त गर्छन्। हाम्रो ऐनले, हाम्रो कानुनहरूले उनीहरू अन्तर सरकार चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्छन् भन्ने व्यवस्था छ, उनीहरूले गर्न सक्छन् होइन। तर म त अन्तरपालिका स्तरको कार्यक्रम प्रदेश गयो भन्ने पनि मलाई ठुलो चिन्ता छैन, किनभने प्रदेशले कहाँ गरोस् त काम, त्यहीँ गर्ने हो। तर मलाई चिन्ता त वडा तहको काममा, टोलको तहको काममा पनि प्रदेश पुग्यो भन्ने मात्रै चिन्ता छ होइन। उता तपाईँ चाहिँ 2-3टा पालिकाको बिचको काम प्रदेशले गर्यो भने बरु ठिकै हुन्थ्यो होला। तर त्यहाँ नगरेर उता टोलको काममा गएको छ प्रदेश, सङ्घ टोलको काममा गयो, सङ्घ चाहिँ वडाको काममा गयो होइन। यो चाहिँ चिन्ताको कुरा हो कि सङ्घ प्रदेश चाहिँ विद्यालय शिक्षामा गयो, उसले त विश्वविद्यालय शिक्षा, उच्च शिक्षा राम्रो बनाउनु पर्थ्यो नि, त्यो बनाएन। आफ्नो अधिकारको राम्रो नगर्ने अर्का अधिकारमा जाने खालको कुरा भयो भन्ने मात्रै मलाई चिन्ता हो होइन। अब पालिकाहरू मिलेर काम गर्न खोज्यो भने जहिले अहिले अन्तरपालिका चाहिँ कार्यक्रम सञ्चालन गर्ने संस्कार पनि विकसित भएको छ। जस्तो चाहिँ अहिले यो के भन्छ, यो बुटवलदेखि उतापट्टिको सिद्धार्थ भन्छ कि सिद्धार्थ राजमार्ग एउटा करिडोर का पालिकाहरू मिलेर गर्ने भनेर लागेका छन्। कतिपयले चाहिँ यो 1 नम्बर प्रदेशतिर चाहिँ तपाईँको चाहिँ 2-3टा पालिकाहरू मिलेर चाहिँ तपाईँको दमकल किन्ने र सञ्चालन गर्ने भनेर पनि लागेका छन्। त्यो अब फोहोर व्यवस्थापन जस्तो चाहिँ कन्काई लगायतका 3टा वरिपरिका चाहिँ झापा, कन्काई, अर्को 2-3टा पालिकाहरू मिलेर चाहिँ फोहोर व्यवस्थापन गर्ने, त्यहाँबाट चाहिँ ग्यास उत्पादन गर्ने भनेर पनि लागेका छन् होइन। अब त्यो केही भएको छ, तर जुन मात्रामा तपाईँले भन्नुभयो त्यो हुनुपर्ने थियो, त्यो पालिकाहरू मिलेर धेरै गर्न सक्थे। त्यतातिर चाहिँ अहिले पनि त्यो सोच चाहिँ विकास भइसकेको जस्तो चाहिँ लाग्दैन, जसको कारणले चाहिँ सङ्घ र प्रदेश पनि पुगे भने जस्तो चाहिँ लाग्छ। वैशाख 30 गते सरकारले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसकेको छ। संवैधानिक अधिकारको प्रयोग गर्न सक्ने, पारदर्शी व्यवहार भएको, जनताप्रति जवाफदेही, सहभागितामूलक शासन प्रणाली र लोकतन्त्रमा विश्वास गर्ने, विकासलाई राम्रोसँग बुझेको व्यक्ति हेरेर अबको निर्वाचनमा राजनीतिक दलले उम्मेद्वार चयन गर्नुपर्नेमा सापकोटा जोड दिन्छन्। अब संवैधानिक अधिकारको प्रयोग गर्न सक्ने होइन, अलि मान्छे पारदर्शी व्यवहार भएको, अब जनताप्रति जवाफदेही हुन सक्ने खालको मान्छे, सहभागितामूलक शासन प्रणालीमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने खालको मान्छे होइन, विकास योजना चाहिँ राम्रोसँग बुझेको मान्छे, अब आर्थिक रूपले चाहिँ भनियो भने अनुशासित मान्छे, त यस्तो मान्छेलाई चाहिँ नि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। अब अरूभन्दा पहिला चाहिँ अब अलि राजनीतिक दलहरूको चाहिँ सङ्गठनात्मक व्यवस्था चाहिँ अलि टुटफुट नभएको अवस्थाहरू चाहिँ थियो होइन। अब अहिले नेपाली काङ्ग्रेस बाहेक अरू त राजनीतिक दलहरू धेरै टुटफुटको अवस्थामा छन्। त्यसैले पहिला जस्तो चाहिँ अलि ढिक्को चाहिँ अवस्थामा निर्वाचित हुने अवस्था चाहिँ अलिक कमजोर होला जस्तो लाग्छ मलाई। अर्को यस्तो भएपछि एउटा समस्या कहाँ आउँछ भने हिजो कमसेकम चाहिँ एउटै पार्टीले उम्मेदवार उठाउँदा प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष उठाउँदाखेरिमा चाहिँ सन्तुलित ढङ्गले चाहिँ होइन अब पुरुष र महिला मिलाएर उठाउनुपर्छ भन्ने थियो होइन। अब प्रमुखमा चाहिँ महिला भए उपप्रमुखमा पुरुष हुने, प्रमुखमा चाहिँ पुरुष भए उपप्रमुखमा महिला हुने भन्ने व्यवस्था थियो। अब पार्टी कमजोर भएका बेलामा के हुन्छ भने 2टै महिला वा 2टै पुरुष हुन सक्ने सम्भावना, खतराहरू छन् होइन। त्यसैले हिजोभन्दा फरक परिदृश्य चाहिँ आउन सक्ने एउटा सम्भावना
जुन पार्टीले जिते पनि, किनभने त्यो खालको अवस्था चाहिँ मैले देख्छु अहिले। त्यसैले हिजो जति सङ्ख्यामा चाहिँ हामीले त्यो लैङ्गिक प्रतिनिधित्वको कुराहरू हामीले सन्तुलित अवस्थाको करिब देख्थ्यौँ, त्यो सन्तुलन चाहिँ अब भत्किने हो कि भन्ने चाहिँ मलाई अलिकति चिन्ता लागेको छ। यसैगरी अन्तर सरकार समन्वय सम्बन्धी विभिन्न संरचना बनेका छन्, तर समन्वय प्रभावकारी नभएको प्रति सापकोटा दुःख व्यक्त गर्छन्। गर्नुपर्छ भनेर लेखेको समन्वय सम्बन्धी, अन्तर सरकार समन्वय सम्बन्धी, सम्बन्ध सम्बन्धी व्यवस्थाहरू छन्। सबैभन्दा हाम्रो जस्तो सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्नको निम्ति नहुने कुरा त्यो थियो होइन। त्यसैले हाम्रा कानुनी संरचनाहरू पनि त्यो ढङ्गले बनेका छन्। अन्तर प्रदेश परिषदको कुरा, अन्तर प्रदेश समन्वय परिषदको कुरा, अनि चाहिँ जिल्ला समन्वय समितिको कुरा, विषयगत समितिको कुरा र अन्तर चाहिँ सरकारी वित्त परिषदको कुरा, त यी सबै कुरा चाहिँ समन्वयको निम्ति बनेका चाहिँ संरचनाहरू थिए। ती समन्वय चाहिँ प्रभावकारी चाहिँ भएको छैन, यो सबैभन्दा कमजोर पक्ष हो होइन। ती चाहिँ तत्त निकायहरू चाहिँ बढी प्रभावकारी ढङ्गले सञ्चालित हुने हो, साँच्चै समन्वय गर्ने हो, हाम्रा ऐन कानुन संविधानमा लेखे अनुसार चाहिँ हुने हो भने धेरै हुन्थ्यो। अब म तपाईँलाई बताउँ, एउटा म अलिकति अध्ययनको सन्दर्भमा अलिकति अस्ति प्रधानमन्त्री कार्यालयमा गएँ। अब संहिताको कार्यान्वयन गर्ने निकाय त प्रधानमन्त्री कार्यालय हो, त्यहाँका सचिव, त्यहाँको उपसचिवहरूसँग भेटेँ। के भइरहेछ त भन्दा खोइ हामीलाई त केही पनि थाहा छैन भन्नुहुन्छ उहाँहरूले होइन। अब यो चाहिँ दुर्भाग्यको कुरा भन्नु पऱ्यो नि होइन। उहाँहरूलाई थाहा हुनुपर्ने हो नि, उहाँहरूलाई कसरी कार्यान्वयन भएको छ भन्ने खालको कुराहरू चाहिँ हुनुपर्ने हो। अर्को चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुसार हाम्रा शक्तिको पृथकीकरण छ, त्यो पृथकीकरण अनुसार चाहिँ हुन सकेको छैन होइन। त्यो हुनुपर्ने थियो, किनभने लोकतन्त्र भनेकै एकै ठाउँमा शक्ति केन्द्रीकृत हुनु हुँदैन भन्ने मान्यताबाट सञ्चालित हुने कुरा हो होइन। त्यसले निरङ्कुशता पैदा गर्छ भन्ने कुरा हो। ती कुराहरू चाहिँ हामीले प्रष्ट रूपले चाहिँ अगाडि बढ्न सकेका छैनन्। अब तपाईँ कानुन निर्माण गर्दाखेरिमा विषयगत समितिको व्यवस्था छ तिनटै तहको सरकारको, त्यो हुन सकेका छैनन्। त्यो कानुनमा छ तर अभ्यासमा भएकै छैन। जसलाई जे मूल्य छ त्यो कानुन भएका छन्। कानुन यति बाजिएका छन्, त्यो बाजिएका कानुनहरूलाई चाहिँ नबाजिने गरी बनाउने हाम्रा संरचनागत व्यवस्था सङ्घीय तहमा त अलिअलि म भएको देख्छु, तिनले काम गरेको पनि पाइँदैन। सङ्घीय संसदका समितिहरूमा त्यो अधिकारहरू अहिले केही व्यवस्था गरेका छ। त यति धेरै कानुनहरू बाजिएका छन्, यति धेरै कानुनहरू नियन्त्रण गर्ने खालका छन् एकअर्काको अधिकारमाथि, त्यो कुरा चाहिँ कसैले बोलेकै छैनन्, अध्ययन गरेका छैनन् होइन। त यो सबै कुरा नभइकन हामी चाहिँ मानसिकतामा नै समस्या छ। यी मानसिकतामा बदलाव नआइकन हामी राम्रो प्रगति गर्न सक्दैनौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। दर्शकवृन्द, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।